फाइनली गाइस, जलजला जानको लागि अब तयारी गर्दैछु। हाम्रो ब्यागहरू यता भइसकेको छ। यहाँ चाहिँ मैले धेरै समयपछि भनौँ न, विवाह गरिसकेपछि हामी थुप्रै पटक हामी प्लान बनाएको थियौँ जलजला जाने भनेर। वैशाखमा पनि हामी जाने योजना बनाउँदै थियौँ। हामी जाँदैछौँ, के के बोकेका छौँ भोलि? हामी राति चौपारी प्रशान्तक बुवाले एक्लै बनाउनु भएको नै छौँ। आज रातिसम्म चाहिँ हामी एकदम मजाले भयो, र बेलुका हामी पोखरेन आइसकेपछि पनि हामीले केही क्लिप्सहरू बनाउन सकेनौँ। कारण थियो हामीसँग लाइक आउटै गर्दाखेरि बातामा बिन्जौरी फुल पहिलो पटक ठाउँमा आयो तिमी त। अनि जुक्काहरू पनि त्यस्तै लागिरहेछ है गाइस। जुक्का एउटा रिस उठिरहेछ अरे औ भान्जी बा भने। यतापट्टि चाहिँ यस्तो राम्रो दृश्यहरू देख्न सकिन्छ। पारी गाडी बाटो पुरा यो बाटो हिँड्दिनँ नि त म, पर्र बाटो हिँड्थेँ होइन, अहिले चाहिँ यहाँ गाडी रोड रहेछ। एकदम राम्रो ठाउँ दृश्य। गाइज म चाहिँ अहिले छु स्वर्गको टुक्रामा, पछाडिपट्टि मेरो ब्याकग्राउन्डमा देख्न सक्नु। तर यतातिर खास रहेछ यो ठाउँ, यस्तो ठाउँ ह्यापन। हामी चाहिँ अहिले समुद्र सटहदेखि करिब करिब 32-33 हाइटमा आइसक्यो। तपाईँ पहिलोपटक हो ए, यात्रा कस्तो भयो तपाईँले बाटोमा आउँदाखेरि? रमाइलो, तर जुकाहरू धेरै क्या होइन? फाइनली गाइस, जलजला जानको लागि अब तयारी गर्दैछु। हाम्रो ब्यागहरू यता भइसकेको छ। यहाँ चाहिँ मैले ब्यागहरू तयार गरेको छु। बुढी त ऊ सानो ब्याग बोकेको छु, उसको सामान सबै मैले लगिदिएको छु। मैले चाहिँ माला साला लगेर जाँदै छु, मा साइँदी बहिनीले दिएको सासूले, अनि म लगेर जाँदैछु गाइस। धेरै समयपछि भनौँ न, विवाह गरिसकेपछि हामी थुप्रै पटक हामी प्लान बनाएको थियौँ जलजला जाने भनेर। वैशाखमा पनि हामी जाने योजना बनाउँदै थियौँ, त्यहाँ पनि हुन सकेन। अनि बुढीले त्यतिखेर भन्दै थियो वैशाखभित्र हामी जसरी पनि जानुपर्छ है भन्थे, तर त्यतिखेर पनि हामी केही कारणवश जान सकेनौँ। अनि जेठको पूर्णिमामा पनि हामी जाने सोच बनाउँदै थियौँ, त्यतिखेर पनि हामीलाई कस्तो भइदियो भन्दाखेरि ठ्याक्कै लाइन नआएर हामी गएपछि अलिकति त्यहाँको सिनहरू क्याप्चर गर्नुपर्ने हुन्छ नि त। अनि त्यतिखेर चाहिँ 2-3 दिन लाइन नआएर कसैको मोबाइलमा चार्ज पनि नभएको, हाम्रो क्यामराहरू पनि पुरा चार्ज नभएको कारणले गर्दा हामी त्यहाँ जान सकेनौँ। त्यस कारण आज बुढी र म, भोलि पूर्णिमा हो होइन, आजैदेखि हामी माथितिर बास बसेर जाने भनेर चाहिँ खास म मात्र भएको बिहानै जान्थेँ होला, तर ऊ खिच्न सक्दैन नि त। अनि अहिले त्यही कारणले माथु अहिले चाहिँ 1:42 हामी ऐसेलखरको घरबाट निस्केर जाँदैछौँ। अनि हामी माथि गइसकेपछि के कस्तो हुन्छ त्यहाँको दृश्यहरू, मौसमले कतिको साथ दिन्छ, त्यहाँको माहौलहरूलाई क्याप्चर गर्ने कोसिस गर्ने नै छौँ। त्यति जालसम्मको लागि तपाईँहरू चाहिँ ब्लगमा जोडिनुपर्ने हुन्छ। पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4, पार्ट 5 गरेर थुप्रै भिडियो आउनेछु। मैले गरेको क्याप्चर गरेको मैले राख्नेछु भने, मेरो बुढीले बनाएको भिडियोहरू मेरो बुढीले राख्नेछु। त्यस कारण सुनिल ब्लग्स टू युट्युब च्यानल र जानु ब्लग्स टू युट्युब च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरेर जोडिनुहोला भन्दै आजको ब्लग सुरु गरौँ। फाइनली जानु यसरी आउँदैछ नि, दुईवटा लठी, एउटा चाहिँ यो मेरो अस्ति माथि सविता बुहारीको बुवाले दिनुभएको थियो मलाई, त्यो बुहारी छ नि अहिले घरका घरमा बस्नुभएको, त्यो बुहारीले चाहिँ मलाई उहाँको बुवाले यो लठी मलाई दिनुभएको थियो भन्ने। अनि यो लठी अहिले चाहिँ जानुले टेकेर जाँदैछन्। आज कस्तो चम्किलो भयो, मान्छे नुहाएपछि अलि म मल बोक्दा राँगे बोकेर हिँड्दाखेरि अर्कै देख्थेँ, आज त तिमीलाई कसरी चम्किलो। मेरो क्यामेराले राम्रो राम्रो पनि देखाएँ त तिमीलाई। हामी जाँदैछौँ, के के बोकेका छौँ बुढी? हामी राति ओछ्याउने, बिछ्याउने, खाने, रोटीदेखि सबै कुरा बोकेर चाहिँ हामी आज यात्रामा छौँ। यसरी चाहिँ झोला बोकेको छ, यहाँ चाहिँ क्यामेरा राखेको छु, अनि त्यो नेपालको झन्डा सहित हामी चाहिँ जाँदैछौँ। अनि ओछ्याउने, बिछ्याउने, चट्टा, मेटा, मेट्रेस, सेट्रेस सबै लगेर जाँदैछ। आज हामी ओख्रेनी अर्का चाहिँ ध्रमपानीतिर बस्ने योजना बनाउँदैछौँ भने, भोलि बिहान चाहिँ हामी जलजला पुग्छौँ। सबैजना आज लिनुहोला ब्लगमा है। नेक्स्ट मर्निङ, आज चाहिँ हामी जलजुलाको यात्रामा छौँ। हामी हिजो साँझ आएका थियौँ र घरदेखि आउने बेला हामी जेलमा तल गाउँ छ, त्यहाँदेखि आउँदै आउँदै गर्दाखेरि बेलुका 5:30-4 बजीसक्यो। यहाँ उख्रेन आएर रामप्रसाद मामाहरूको घरमा बस्न पाइयो, खाने, बस्ने, सुत्ने त्यहीँ भयो। हामी कपडाहरू तन्न बोकेर ल्याएको थियौँ, म्याट्रिसहरू पनि बोकेर ल्याएको थियौँ, त्यो सबै बोकेको मात्र भयो। अनि अहिले पनि मामाहरूले बिहानै उठेर आलु पकाइदिनु भएको थियो, अनि त्यो खाएर अहिले चाहिँ हामी जलजलाको यात्रामा निस्किँदैछौँ। अनि हामी अहिले उख्रेनीमा छौँ र अहिले हामी समुद्र सतहदेखि 28-29 हाइटमा छौँ र ओख्रेनी छेद्दा भन्ने ठाउँमा आइपुगिसकेका छौँ। र यहाँ हाम्रो 2 सालहरू पनि भेटिएको छन्, अनि तिनीहरूसँगै हामी जलजलाको यात्रामा छौँ। र म यता जाँदैछु भन्ने मेरो बुढी पछाडि आउँदैछन्। हामी 2 चाहिँ यहाँ जाँदैछौँ, भाइहरू चाहिँ अलिअलि गाडी कुद्दैछन्। अनि हामी कति बजी पुग्छौँ यहाँबाट? 6:15 हामी ओख्रेनबाट निस्किँदैछौँ। अनि के भन्न चाहन्छु है बुढी, कस्तो भयो आज रातिको बसाइ मामाहरूको? राम्रै भयो, राम्रै भयो।
अनि यता हेर्नु यो बिसाउनी छ नि यो चौपारी प्रशान्त बुवाले एक्लै बनाउनु भएको यो मान्छेहरू बसोस् भनेर के यो यति राम्रो बनाउनु भएको छ यो चौपारी एक्लै भन यता यता हेर आऊ प्रशान्तको त यहाँदेखि माथि माथिसम्म उसको घर यो प्रशान्तको अस्ति हामी आलु पकाएर लगेको यहीँ बाटो हो कि यो तल के यहाँनिरको के सबै हामी चाहिँ यहाँबाट जाँदैछौँ यो अनि लक्की यो चाहिँ अस्ति मैले सुलकुबाङबाट मागेर ल्याएको थिएँ यो लगेर हामी जाँदैछ पायटमा ल्याएर भिजोक भयो जिजो पायट पनि जम्फर पनि हाल्न खोजिरहेको थिएँ न पायट आयो न जम्फर आयो कम्ता तनाव छ मलाई कम्ता टेन्सन छ मलाई होइन कृषिहरूको अझ यस्तो यस्तो ठाउँहरू छ हामी जान नै बाँकी छ होइन तपाईँहरू भिडियोमा जोडिनु होला यो भनेको द्रमपानीदेखि अलिकति तलको ठाउँहरू हो उता भनेको रानीबासा छेदा मिरुल जाने बाटो जता छ भने बुझेर म चाहिँ यता जाँदैछौँ उसले चाहिँ ज्याकेट ल्याएको थियो मैले त प्यान्टहरू पनि लिन बिर्सिएको रहेछु उसको चाहिँ त्यो चेन बिग्रिएर दिमाग खराब भइरहेको छ छातीमा चाहिँ अलिकति चिसो भयो अरे अनि कुर्ता ल्याएर आएको छ मगर ड्रेस पनि ल्याएर आएको छिन् मगर ड्रेस भन्दा पनि फिटा लुङ्गीहरू ल्याएर आएको छिन् अनि भरे अलि माथि गएपछि त फेरि हामी फेसन अर्कै हुन्छ हाम्रो मैले चाहिँ प्रेम अवर ड्रेसको सेट ल्याएर आएको छु त्यो लगाएर हामी भिडियो पनि बनाउनेछौँ फोटो खिच्नेछौँ र जलजलातिरको केही दृश्यहरूलाई हामी पक्कै पनि कैद गर्नेछौँ तपाईँहरू भ्लगमा चाहिँ जोडिनु होला हाम्रो यात्रा कस्तो हुन्छ सहज हुन्छ अप्ठ्यारो हुन्छ होइन कस्तो हुन्छ त्यो सबै देखाउने नै छौँ आज रातिसम्म चाहिँ हामी एकदम मजाले भयो र बेलुका हामी पोखरेन आइसकेपछि पनि हामीले केही क्लिप्सहरू बनाउन सकेनौँ कारण थियो हामीसँग लाइट पनि छैन थियो नि त होइन बुढी लाइट छैन थियो अनि त्यसपछि मामाहरूले बिहान नै त्यत्रो सहयोग गर्नुभयो त्यहाँको केही दृश्यहरूलाई हामी कैद गर्न सकेनौँ कारण एउटै हो लाइट नभएर अनि बिजुली छैन नि त अनि त्यही माथि हामीले लाइट बिर्सिएर आएछौँ एकदम सहज रूपमा ऊ भयो हाम्रो वडा सदस्य मामा हुनुहुन्छ रामप्रसाद बुढा मगर उहाँ मामाको घरमा बस्यौँ खाने बस्ने सुत्ने सबै त्यहीँ हाम्रो त ओछ्याउने बिछ्याउने कब्दाहरू त त्यतिकै ल्याएर सो गर्नु ल्याएको जस्तो मात्र भयो अनि उहाँहरूले बिहान पनि हामीलाई उठेर आलु पकाइदिनु भयो अचार बनाइदिनु भयो नानीलाई चिया बनाइदिनु भयो अनि खाएर हामी फाइनल यहाँ आइसकेका छौँ ए आका रोलर रे ए त्यसपछि हामी यहाँ छौँ माथितिरको चाहिँ यस्तो दृश्यहरू देखिन्छ है तपाईँहरू यतिखेरको समयमा पनि आउनुहुन्छ भने चाहिँ एकदमै न्यानो कपडाहरू लगाएर आउनु होला किनभने एकदमै चिसो छ ओ गाडी रोड त त्यहीँ रहेछ त माथि गाडी रोड पनि त्यहाँ छ ओख्रेनी लिबाङबाट गाडी रोड बनेछ हिजो डाक्रेहरूले बनाए होला कि होइन एउटा न एउटा विकल्प हुन्छ हामी चाहिँ खास तलबार जानुपर्ने हो त्यहाँ चाहिँ पहिरो गएर हामी यताको बाटो आउँदैछौँ बुढी कस्तो लाग्दैछ यत्रो ब्याग बोकेछर पनि जिताएको छ अरे उसलाई उकालमा लास्ट हिँड्नै सक्दिनँ कि ऊ म त कत्रो ब्याग बोकेको छु भन्ने कुरा मलाई मात्र थाहा छैन बुढी ए आउटे गर्दाखेरि बातामा बिन्जौरी फुल पहिलो पटक तिमीले पहिलो पटक होइन पहिलो पटक जानुले चाहिँ बिन्जौरी फुल छुने अवसर पायो र यहीँ पायो कि हामीले झन् फुल सिद्धे होला यतिखेर त मान्छेहरूले सक्यो होला भनेर चाहिँ उसले कुरा गर्दै थिएँ सबै फुल बेतायो उसले यार बिन्जौरी अनि अर्को त्यो हिजो त्यो पनि पर बेताएको थियौँ दुईवटा फुल हामीले बेताइसक्यौँ नारा सुकुर बिन्जौरी भन्थ्यो अरे यो बिन्जौरी बुक्की फुल चाहिँ हामीले बेताइसकेको छौँ गज थ्याङ्क यू हजुर हामी यहाँ आइसकेका छौँ यहाँबाट चाहिँ उतापट्टि चाहिँ यस्तो ठाउँहरू छ यो गाडी रोड पारि चाहिँ ओख्रेनी छ ऊ पारिको सिनहरू गाइड गर्न बुढी कस्तो देखाएको छ हेर न यो अहिले त ओहो पर हेर त बुढी त्यो सिनहरू हेर्न कस्तो दाम देखेँ उता पर के आमा हेर त अब यता लिबाङ त्यसपछि उतातिर गयो भने मिरुल अनि माथि गयो भने हामी यो के अरे पोखरा नेता भन्ने ठाउँतिर आइसकेका छौँ र यहाँनिर आउँदै गर्दाखेरि बुढीले चाहिँ फुल टिप्दै टिप्दै गएर चाहिँ म जान्दै लडेँ ऊ पनि जान्दै लडो भने माथि त्यो हा ओके अब त तिमीलाई यति भेटाइसकेपछि यहाँबाट फर्क्यो भने जलजला गयो भने प्रमाण भयो होइन
यता हेर ऊ त्यहाँ माथि एउटा छ जा टिप्दै पनि किनभने टिप्दै टिप्दै लगाउँ कि माथि फोटो सोटो खिचौँ ल सुठानौँ ल आमा उसले बिन्जौरी फुल पाएकी छ हेर फेरि अर्को फुल टिपी बिन्जौरी बिन्जौ होइन बिन्जौरी फुल कहाँ तँ हौस नजा त्यतातिर अरू अरूले पनि टिपुन् सबै आफै टिप्ने होइन क्या होइन हामीसँग त जाँदैछ अब केही समयपछि माथि ध्रम पानी पुग्छ सालहरू चाहिँ ऊ माथि पुगिसक्नु भएको रहेछ हाई बिन्जौरी कस्तो राम्रो ठाउँमा आयौ तिमी त अनि जुक्काहरू पनि त्यस्तै लागिरहेछ है गाएपछि उसको त खासै छैन यो चाहिँ रातो गुराँस ए हरि सेतो गुराँस धेरै जुक्काहरू आएको एउटा दुईटा तिनवटा अहिले एउटा एउटा पनि रहेछ उही खै उता अर्कोमा यति धेरै आएको छ यति धेरै जुक्काहरू आएको रहेछ कि हेर छिची होइन पापा हो हामी चाहिँ अहिले करिब करिब 28-29 सय 3000 हाइटमा आइसकेका छौँ यहाँबाट अलिकति माथि गयो भने चाहिँ ध्रम पानी पुग्न सकिन्छ भने सबैजना जुक्कासँग लडाइँ खेल्दै गइरहेछन् भान्जी नातिनीहरू चाहिँ साली रेट आउँदैछन् हाम्रो बुढी अगाडि बाटो छेकेर बसेकी छिन् रिस उठिरहेछ अरे औ भान्जी बा भने यतापट्टि चाहिँ यस्तो राम्रो दृश्यहरू देख्न सकिन्छ पारि घाटी बाटोहरू भयो त्यसपछि पर ओखरेनछेडा डौपो त्यसपछि तल हाम्रो लिबाङ अनि त्यसपछि पिवा डाङ्सी दबाङहरू देख्न सकिन्छ भने यति मनमोहक दृश्यहरूमा हामी रमलिँदै रमाउँदै चाहिँ हामी अगाडि बढिरहेका छौँ भान्जीहरू यति दौडिराख्नु भएको छ हामी चाहिँ दौडिनै सक्यौँ जे जे जो न जे ओह लास्टै गाह्रो छ गाह्रो छ तपाईँहरू पनि यसरी थाक्दै उही गर्दै जलजला जान चाहनुहुन्छ भने आउनुहोस् हामी जलजला पुऱ्याउँछौँ तपाईँहरूलाई यात्रामा यात्रा जोड्दै अहिले फाइनल फेरि केही समयको यात्रापछि गाइड रोड आइसकेका छौँ ए म बुढीलाई चाहिँ गाइड रोड छ यहाँ गाइड रोड यहाँ छ भन्दाखेरि मलाई विश्वास पनि लागेको छैन त्यो किनभने म पुरा यो बाटो हिँड्दिनँ नि त म पर बाटो हिँड्थेँ होइन अहिले चाहिँ यहाँ गाइड रोड रहेछ एकदम राम्रो ठाउँ दृश्य देखिन्छ परबाट डाँडा काटेर गाइड रोड ल्याएको छ नि यता पनि यस्तो ठाउँहरूमा आएर हामी आइसकेका छौँ बुढीले चाहिँ अलिकति फुलहरू ल्याएको छ परपट्टि चाहिँ जलजला साइड ऊ त्यहाँबाट त माथि जलजला हुन्छ उताबाट गयो भने त सर्टकट पर्छ जलजला जाने ऊ पर त्यहाँबाट माथि हो भने जस्तो चाहिँ उसले के हेरेको जुका पसो जुका अनि माथि हेर्नु बुढी कस्तो यहाँबाट एउटा एक दुइटा क्लिप बना बुढी ओ हेर त पर कस्तो दामी यस्तो दामी ठाउँ आउँदैछ निकाल क्यामेरा निकाल यस्तो बना कस्तो राम्रो यहाँ गाइड रोड रहेछ कि तिमीले गाइड रोड छ भन्दा मलाई विश्वास लागेको छैन त्यो बुढी तर गाइड रोड रहेछ होइन बुढिया चाहिँ यति राम्री भएर जाँदैछन् प्लास्टिक ओरेर त्यही माथि चाहिँ हातमा बिन्जौरी फुल बोकेर होइन यस्तो उकालोहरू काटेर जुक्काहरूको केही समयको सङ्घर्षपछि हामी यो गाइड रोड आएर यो सिधा बाटो हिँड्दाखेरि कस्तो अनुभव हुँदैछ हामी एउटा स्वर्गमै छौँ जस्तो लागिरहेछ मलाई चाहिँ तिमीलाई चाहिँ बुढी पार हेर्नु नि कस्तो छ ठाउँहरू टेन्सन त लाग्छ तर यति रमाइलो ठाउँ क्या होइन पार हेर्नु नि कस्तो दृश्य छ पारे अझ कुहिरो नभइदिएको भने कति राम्रो आउँथ्यो होला होइन कुहिरोले पनि झन् यहाँको वातावरणलाई चाहिँ बर्खामै बनाइदिएको छ क्या यो बुन्जौरी फुललाई चाहिँ जलजलाइ पुऱ्याउने हो म्या हेलो गाइज म चाहिँ अहिले छु स्वर्गको टुक्रामा पछाडिपट्टि मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ गाइज यति राम्रो दृश्य छ अनि यतापट्टि पनि यति राम्रो दृश्य र अगाडि हामी जाँदैछौँ अझै योभन्दा राम्रो राम्रो दृश्यहरू देखाउने कोसिस गर्नेछौँ तपाईँहरू सबैजना भ्लगमा जोडिनु होला सुनिल ब्लग्स टू युट्युब च्यानल र चानु ब्लग्स टू युट्युब च्यानल र फेसबुक पेज सुनिल ब्लग्स टूमा जोडेर तपाईँहरूले चाहिँ यस्तो ठाउँको मनमोहक दृश्यहरू हेरेर रमाउन सक्नुहुन्छ तपाईँहरू यो ठाउँमा आउनु भएको छैन भने हाम्रो भिडियोहरू हेरेर पनि तपाईँ आएको आएको जस्तो महसुस हुनेछ ऊ पानीहरू पनि गाइरहेछ बुढी ओखरेन जान्छ त्यहीबाट यस्तो रमाइलो त म त बुढी यहाँबाट फर्किँदैन छाप्रो बनाएर यहीँ बस्छु म त त्यो प्लास्टिकलाई दुईवटा प्लास्टिक एउटा ओढाउँछु एउटा बिछाउँछु लाइटर छ रहेछ आगो सल्काउनुलाई होइन गाडीहरू पुरै आउने भइसक्यो
यहाँसम्म रङ हुन्थ्यो कि होइन, यहाँसम्म गाडीमा आउने उकालै खानु पर्यो, खानु पऱ्यो नि, पैसा खर्च भए पनि होइन। तर हिँडेर आज जस्तो रनमन देखे जस्तो मजा त फेरि हुँदैन नि फेरि गाडी रोडमा। तर यतातिर खास परब कति धेरै थियो है, गाजी रोड भएर होला। आमा जुन आमारी हेर्नु त, स्वर्ग ए स्वर्ग बच्चौ, स्वर्गमा किन जानु पर्यो मान्छे, नि स्वर्ग हो क्या हाम्रो लागि त। ओहो यो डाँडा काँडा यो ठाउँ आम्मामामामामामा होट पोखरा नेता भन्ने ठाउँमा, यहाँनिर चाहिँ पोखरा छ, ठुलो पोखरा थियो अरे पहिला, पोखराको नेतामा आइसकेपछि बुढीलाई चाहिँ तल पोखरा नेतादेखि निकट तल भएको भिन्जोरी फुल उचालेर जलजला नै पुऱ्याउने हो अरे, जलजलामा झन् पाउँछ होला त बेलुका, अलिअलि त घर पनि पुऱ्याएला त होइन। अनि त्यसपछि यतापट्टि यस्तो छ यो ठाउँ पोखरा नेता, ओहो हो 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 हो, हामी फाइनली पोखरा नेता आइसकेका छौँ गा, जे हो पोखरा नेता। ओह पोखरा यहाँ हेर्न सक्नुहुन्छ कति ठुलो छ, पहिला यहाँ ठुलो पोखरी थियो अरे कान्छी, भेडावालाहरूले यहाँ सुँगुरको मासु पखाल ल्याएको अरे त्यही भएर सुक्यो अरे के भन्ने चाहिँ एउटा जन भनाइ छ के होइन। अनि यो ठाउँमा हामी आइसकेका छौँ, हामी खासमा म यो बाटो त अहिले पहिलोचोटि होला सायद हिँडेको होइन, पर बाटो हिँड्थेँ क्या म, बुढले यो बाटो गाडी रोड बेटिन्छ भनेर मलाई त कता कता है पोखरा नेता के, यो पोखरा छ नि त पोखरा, ऊ यहाँ के पर ऊ त्यहाँ के, त्यहाँ पनि निस्किन्छ अलि पर पनि निस्किन्छ के, दुईवटा ठाउँ छ तर हामी यहीँ आइसकेका छौँ यार। तिमीहरू पहिलोचोटि नै यहीँबाट आएको रहेछ अनि होइन, हामी त त्यो मिरुल जाने बाटो कि रानी भाषा छेडा पुग्न जाँदै जाँदै पुग्छौँ त्यहीँबाट जान्छौँ कि हामी त। ओहो हुटेरिका हुटेरिकामा टोक्ने, ओहो पोखरा नेता खास उताबाट यहाँ निस्किन आउने रहेछ कि यो बाटो, हामी त यता पा रहेछौँ यहाँ, ऊ पर गोठो रहेछ बुढी, तिरपाल पनि छ बाख्राहरू पनि छ, कसको है आमा, बाख्राहरू पनि त्यहाँ रहेछ। अनि त्यसपछि हामी यहाँ आइसकेका छौँ, यो बाटो निस्किन्छ कि बुढी यहाँ तल बाटो, हामी पोखरा नेता निस्कि उता पनि रहेछ यो ठाउँ, यस्तो ठाउँ हेभन हेभन स्वर्ग। हामी चाहिँ अहिले समुद्र सटहदेखि करिब करिब 32-33 हाइटमा आइसकेका छौँ, यहाँ पारि भेडाहरू पनि देख्न सक्नुहुन्छ भने, कुहिरोले गर्दाखेरि मौसमले गर्दाखेरि अलिकति हामीलाई गाह्रो भइरहेको छ। अनि बुढी यता माथि जाँदैछ, स्तम्भ चाहिँ माथि देखिन्छ, त्यहाँ चाहिँ लगभग 37-38 मिटर अग्लो पर्छ, त्यो चाहिँ रोल्पा जिल्लाकै एउटा अग्लो ठाउँ पनि हो त्यो। अनि त्यो ठाउँमा पुग्नलाई हामी धेरै समय लाग्दैन, तर हामी त्यहाँ चाहिँ जाँदैन, यतापट्टि जान्छौँ, यतापट्टिबाट हामी जलजला जान्छौँ। अब हामी लगभग बुढी हामी 3500 हाइटमा आइसकेका छौँ अहिले, पानी परेर चाहिँ एकदमै गाह्रो भएको छ, सिल्ली बढेर आइरहेछौँ। बुढी चाहिँ एकदम अलिकति बिरामी, यता हेर त अलिक बिरामी भयो जस्तो भएर गाह्रो भइरहेको छ उसलाई चाहिँ, त्यही पनि हामी जाने कोसिस गर्छौँ, किनभने जलजला कि जारी जारिन भनेर आइसकेपछि बाटो बाटो फर्किनुहुन्न भन्छ नि, त्यही कारण हामी चाहिँ जान्छौँ। पारि त्यही गोथालाहरू कि कता हिँड्दैछन्, अनि यस्तो राम्रो ठाउँ यता हेऱ्यो, यस्तै रमाइलो उता हेऱ्यो, एङ्गल एङ्गल बाटो चाहिँ यस्तो राम्रो ठाउँहरू देखिँदैछ भने, कुहिरोले चाहिँ दपक्क ढाक्न लागिसक्यो, अनि बुढीले तल अझै भिडियो बनाउँदैछन् त्यहाँ। अहिले समुद्र सतहदेखि 35 मिटर हाइटमा आइसकेका छौँ, बुढी यता छन्, अनि यता घोडा र खच्चरका बच्चाहरू सहित यहाँ छन् भने, हामी चाहिँ द्रम पानी आइसकेका छौँ। अब हामी यो नै हो सबैभन्दा हाइट चढेको, जलजला चाहिँ योभन्दा धेरै कममा छ भने, कुहिरोले गर्दाखेरि चाहिँ यहाँको दृश्यहरूलाई देखाउन सकेन, यस्तो घोडाहरू चढिरहेछन् होइन, कस्तो राम्रो छ है। ओहो उर्जे स्यारे जे बाटो हराल पुगेर नास्ता खाँदैछ नि त आमा के मनेर। ओहो अचार कि चाउ चाउ अलिअलि अचार यहाँ रहेछ, औ भान्जीहरूको अचार रहेछ खाने हो, आउनु के बस बरे नि खर्सियोस् ताटे ताटे नातिनी हेजी ल्याउँछ
नगाउँर खाजा रहेछ ना भान्जीहरूको खाजा खाइन्छ ओए बुच्ची तातै परे खान्छस् भने आ तातै परेछ खाजा छ अर्सट छ सुइजे म नङ यसाली म जे भान्जीहरू बर्जेर हो ए मकै जुकालाई खाऊ अचार हाल्दो पैँतिस सय हाइटमा पनि जुका पाइयो त नमार्खे घिनको मार्नु छ केही हुँदैन बर्खामा रहेन भान्जी हामी चाहिँ अहिले समुद्र सतहदेखि करिब करिब 3500 हाइटमा आएर नास्ता गर्दैछौँ सबैजना दाइ लुक्नुभयो यता चाहिँ हामी रोटी छ हाम्रो म्याडमहरू आउनु भएको छ तपाईँ पहिलोपटक हो ए यात्रा कस्तो भयो तपाईँले बाटोमा आउँदाखेरि रमाइलो तर जुकाहरू धेरै क्या होइन जुकाहरू भए तापनि जोस् हामी तपाईँले त सही गर्नुभएको रहेछ उसले पनि यस्तै बनाउने भनेर सोचिरहेको थिएँ तर ल्याएन एकदमै जोस् हामी अहिले चाहिँ रोल्पा जिल्लाको सबैभन्दा हाइटमा आइसकेका छौँ हाई कति समुद्र सदेखि यो 3500 मिटरमा पर्छ अहिले चाहिँ अनि अब जलजला जानलाई अब है हामी केरा पनि लिनु भएको छ दाइहरूले अनि रोटी छ खाजा छ सबै खाँदैछौँ साली त पिरो भएर कस्तो हुनुभएको थियो भने अब एकैछिनपछि हामी जलजलमा जाँदा सबैजना भ्लगमा जोडिनु होला